साथीहरु नमस्कार। बीबीएस सेकेन्ड इयर को फाइनान्स एक्जाम आइसक्यो। कहाँबाट पढ्ने स्टार्टिङ गर्ने के गर्ने भन्ने कुराले एकदमै तपाईलाई तनाव गरिरहेछ। अब मैले तपाईहरुलाई बीबीएस सेकेन्ड इयर फाइनान्स को रेशियो एनालाइसिस बाट एकदमै महत्त्वपूर्ण क्वेशनहरु सिलेक्सन गरेर सल्भ गर्दैको छु, गर्दै जाने छु र पहिले पनि गरिरहेको थिएँ। अब मैले अहिले चाहिँ रेशियो एनालाइसिस आरए रेशियो एनालाइसिस को 2070 क्वेशन नंबर 3B मा आएको क्वेशन मैले यहाँ राइट डाउन गरिसकेको छु, जहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ के कुरा छ, यसलाई कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा एकदमै बेसिकली सरल एवं साधारण हिसाबले हामी यो कुरा अध्ययन गर्छौं। जहाँनिर छ युजिङ द फलोइङ एक्सट्र्याक्टेड डाटा फ्रम ब्यालेन्स शीट गिवन बिलो कम्प्लिट द ब्यालेन्स शीट भनेर छ। यो ब्यालेन्स शीट हो। ब्यालेन्स शीट को जहाँनिर लायबिलिटीज एन्ड इक्विटी तिर केही आइटमहरु दिइराछ अमाउन्ट, एसेट्स मा केही आइटम दिइराछ अमाउन्ट। जहाँनिर के छ हेरौं। लायबिलिटीज एन्ड इक्विटी मा अकाउन्ट पेबल, लङ टर्म डेब्ट, कमन स्टक, रिटेन अर्निङ गरेर चारवटा कुरा छ। जसको अन्तर्गत अकाउन्ट पेबल दिएको छैन, लङ टर्म डेब्ट 40,000 दिइराछ, कमन स्टक दिएको छैन, रिटेन अर्निङ 65,000 दिइराछ र एसेट्स मा क्याश दिइराछ 18,000, अकाउन्ट रिसिभेबल खाली छ, इन्भेन्टरीज खाली छ, फिक्स्ड एसेट्स खाली छ। तपाईले क्याल्कुलेसन गर्नुपर्ने कुरा भनेको अकाउन्ट रिसिभेबल, इन्भेन्टरीज र फिक्स्ड एसेट्स एन्ड अकाउन्ट पेबल एन्ड देन लास्ट रिटेन अर्निङ, पाँचवटा कुराहरु क्याल्कुलेसन गर्नु छ युजिङ एकदमै सरल र सहज फर्मुला तपाईहरुले क्याल्कुलेसन गर्नु छ। अब यसलाई कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा हेरौं। जहाँनिर अदर इन्फर्मेसन भनेर क्वेशनले दिइराछ, तपाईले ओल्ड इज गोल्ड मा हेर्न सक्नुहुन्छ, अर्थात यही हेरे भइहाल्यो। ओल्ड इज गोल्ड अहिले रिक्वायर्ड छैन। डेब्ट रेशियो भनेर 50% दिइराछ, क्विक रेशियो भनेर 0.80 टाइम्स दिइराछ एन्ड टोटल एसेट्स भनेर 2,50,000 दिइराछ, टोटल एसेट्स टर्नओभर भनेर 1.5 टाइम्स दिइराछ एन्ड ग्रोस प्रॉफिट मार्जिन भनेर 20% दिइराछ, इन्भेन्टरी टर्नओभर रेशियो भनेर 5 टाइम्स दिइराछ। अब तपाईहरुलाई फर्स्टमा त यो सबै फर्मुलाहरु थाहा हुनु आवश्यक छ, जस अन्तर्गत डेब्ट रेशियो को फर्मुला, क्विक रेशियो को फर्मुला, टोटल एसेट्स टर्नओभर रेशियो को फर्मुला, ग्रोस प्रॉफिट मार्जिन को फर्मुला, इन्भेन्टरी टर्नओभर रेशियो को सबैको फर्मुला थाहा हुन आवश्यक छ। जहाँनिर मैले फर्मुला तपाईहरुलाई थाहा छैन भने 4-5वटा मात्रै फर्मुला याद गरेर सम्पूर्ण रेशियो एनालाइसिस को प्याकेजिङ फर्मुलाहरु याद हुने तरिका मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँनिर भिजिट गरेर त्यो भिडियो हेरेर तपाईले अध्ययन गर्न पनि सक्नुहुन्छ। अब हामी यो क्याल्कुलेसन गर्नतिर जाउँ। यो क्याल्कुलेसन गर्नु पूर्व मैले तपाईहरुलाई यो कुरा बुझाउन चाहन्छु कि रेशियो एनालाइसिस को इन्टायर क्लास भरि तपाईले मोस्ट अफ बुझ्नुपर्ने कुरा भनेको करेन्ट एसेट्स अन्तर्गत, सीए भनेको करेन्ट एसेट्स अन्तर्गत अकाउन्ट रिसिभेबल, मास्टर अनि त्यसपछि मार्केटेबल सिक्युरिटीज अर्थात क्याश एन्ड बैंक र इन्भेन्टरीज गरेर तीनटा आइटम्सहरु करेन्ट एसेट्स अन्तर्गत पर्छन् र करेन्ट एसेट्स अन्तर्गत यिनी कुराहरु पर्छन् भने जहाँनिर इन्भेन्टरीज भनेको क्विक एसेट्स मा पर्दैन, अर्थात तीनटा कुराहरु करेन्ट एसेट्स मा पर्छन् जस अन्तर्गतको इन्भेन्टरीज भन्ने कुराहरु क्विक एसेट्स मा पर्दैन। जस्तो तपाईले कहिलेकाहीँ क्विक एसेट्स क्याल्कुलेसन गर्नुपर्ने अवस्था आउन सक्छ, त्यो खालको कन्डिसन आउन सक्छ। त्यो समयमा तपाईले अकाउन्ट रिसिभेबल, मार्केटेबल सिक्युरिटीज, क्याश एन्ड बैंक लग्ने तर इन्भेन्टरीजलाई नलग्ने, अर्थात इन्भेन्टरीज भनेको क्विक एसेट्स होइन, करेन्ट एसेट्स मात्रै हो। त्यो कुरा तपाईले बुझ्नु होला। यो कुरा तपाईहरुको जानकारीको लागि थियो। एन्ड अब हामी जाउँ क्याल्कुलेसनको क्रममा। क्याल्कुलेसन गर्नतर्फ लागौं। तपाईले लेख्नु पर्यो एट फर्स्टमा तपाईले लेख्नुस् सोलुसन लेख्नुस् हैन। अब यो त हिसाब हो, सोलुसन लेख्नुस्। अब यहाँनिर गिवन लेखिराख्नु तपाईले पर्दैन। किन गिवन लेखिराख्नु पर्दैन भने यो भनेको यहाँको गिवन नै यही हो भने यसलाई किन गिवन लेखिराख्नु पर्यो र यो अन्तिममा चाहिँ तपाईले यसलाई क्याल्कुलेसन गरेर फेरि ब्यालेन्स शीट तपाईहरुले तयार गरिदिनु पर्छ। अब हामी स्टार्टिङ गरौँ। अदर इन्फर्मेसनबाट स्टार्टिङ गर्नु पर्यो, जस अन्तर्गत अकाउन्ट पेबल, लङ टर्म डेब्ट, कमन स्टक, रिटेन अर्निङ के कुरा हो भन्ने कुरा थाहा पाउनु आवश्यक छ। अब तपाईले फर्मुला पार्टको भिडियो हेर्नु भएको छ भने तपाईलाई थाहा छ करेन्ट एसेट्स एन्ड फिक्स्ड एसेट्स जोड्यो भने साथीहरु टोटल एसेट्स हुन्छ एन्ड करेन्ट लायबिलिटीज र लङ टर्म डेब्ट जोड्यो भने हुन्छ टोटल डेब्ट एन्ड टोटल इक्विटी जोड्यो भने यो टोटल डेब्ट प्लस टोटल इक्विटी हुन्छ। अर्थात यो टोटल इक्विटी भनेको यो कुरा हो र
टोटल एसेट्स इज इक्वल टु टोटल इक्विटी हुन्छ। यो भनेको ब्यालेन्स सिट हो। यो भनेको एकदम एउटा यो रेसियो एनालिसिसको सबैभन्दा बढी महत्त्वपूर्ण कुरा हो। यो कुरा हुँदै मैले यसलाई यहाँनिर नोमेटर एकछिन यतिकै होल्ड गर्छु। अब सोलुसनलाई मैले अलिकति अगाडि लेखेर यहाँनिर सोलुसन गर्न खोजिरहेको छु साथीहरू। ल यहाँनिर मैले सोलुसन लेखेँ। अब सोलुसन गरौँ। ल हेरौँ है, डेप्ट रेसियो क्वेसनमा दिइरहेछ। डेप्ट रेसियो, यो डेप्ट रेसियो भनेको डेप्ट टु एसेट्स रेसियो हो। डेप्ट टु एसेट्स अर्थात् ए टु बी रेसियो भन्यो भने ए डिभाइडेड बाई बी हुन्छ। इट मिन्स डेप्ट रेसियो भन्यो भने डेप्ट डिभाइडेड बाई एसेट्स है। डेप्ट टु एसेट रेसियो हो। साइलेन्सली डेप्ट रेसियो भन्दा डेप्ट टु एसेट्स हो भन्ने बुझ्ने। टोटल डेप्ट डिभाइडेड बाई टोटल एसेट्स, यो यसको फर्मुला हो। अब हामीसँग हेर्नु साथीहरू, डेप्ट रेसियो छ 50% अर्थात् 0.50 एन्ड टोटल एसेट्स छ यहाँनिर क्वेसनमा छ 2,50,000 भने त्यसपछि हामीसँग डेप्ट टोटल डेप्ट छैन। टोटल डेप्ट अब यहाँबाट यो 0.5 ले 250 लाई मल्टिप्लिकेसन गर्दाखेरि 1,25,000 चाहिँ टोटल डेप्ट आयो हैन। यो कुरा टोटल डेप्ट 1,25,000 आयो। एकदमै सरल कुरा हो, केही त्यस्तो नबुझ्ने कुरा केही पनि छैन। 1,25,000 टोटल डेप्ट आयो। यो क्यामेरा पोजिसनको कारणले अलिकति छड्के गइरहेछ, यद्यपि व्हाइट बोर्डमा चाहिँ छड्के छैन। यस्तो कुराहरूलाई माइन्ड गर्ने हैन है। 125,000 चाहिँ टोटल डेप्ट आयो। अब भनेको टोटल डेप्ट भनेको त करेन्ट लायबिलिटीज र लङ टर्म डेप्टको योगफल रहेछ भनेपछि लङ टर्म डेप्ट र करेन्ट लायबिलिटीजको योगफल कति आयो त? 1,25,000 आयो। अब यहाँबाट तपाईले के बुझ्नु पर्यो भने लङ टर्म डेप्ट करेन्ट लायबिलिटी भनेको यो भयो लङ टर्म डेप्टमै दिइराछ, तर करेन्ट लायबिलिटीज अन्तर्गत के पर्छ? अकाउन्ट्स पेबल, क्रेडिटर्स, यस्तो कुराहरू करेन्ट लायबिलिटीज अन्तर्गत पर्छ। अब यहाँनिर अकाउन्ट पेबल छ, अकाउन्ट पेबल करेन्ट लायबिलिटीज हो। लङ टर्म डेप्ट 40,000 छ। अकाउन्ट पेबल र लङ टर्म डेप्ट जोड्दा टोटल डेप्ट हुन्थ्यो जुन 1,25,000 छ भने अब अकाउन्ट पेबल निकाल्न तपाईले सकिहाल्नुहुन्छ। कसरी निकाल्ने त अकाउन्ट पेबल भन्ने लागिरहेछ भने अब यहाँनिर हेरौँ, अकाउन्ट पेबल मैले एपी मात्रै लेखिरहेको छु। अकाउन्ट पेबल इज इक्वल टु अब यहाँनिर के हुने भयो त? टोटल डेप्ट माइनस लङ टर्म डेप्ट। टोटल डेप्ट माइनस लङ टर्म डेप्ट एलटिडी लेखेँ है। अब टोटल डेप्ट माइनस लङ टर्म डेप्ट। अब टोटल डेप्ट भनेको हामीसँग छ 1,25,000 एन्ड लङ टर्म डेप्ट भनेको हामीसँग छ 40,000। यो गर्दाखेरि आरएस अब यहाँनिर 85,000 आयो। 85,000 के आयो त भन्दाखेरि अकाउन्ट पेबल आयो हो। यो 85,000 भनेको अकाउन्ट पेबल आयो, यहाँनिर लेख्दिउँ अब है। 85,000 अकाउन्ट पेबल आयो, जसलाई हामी त्यहाँनिर अकाउन्ट पेबलको ठाउँमा 85,000 लेख्दिउँ। एन्ड अब यो कुरालाई हामीले एकछिन मेट्दिउँ। अब डेप्ट रेसियोबाट अकाउन्ट पेबल आयो। अब हामी कमन स्टक निकालौँ। कमन स्टक भनेको कहाँनिर छ साथीहरू? टोटल डेप्ट भनेको यो र यो जोड्दा टोटल डेप्ट हुँदो रहेछ। त्यसपछिको कुराहरू टोटल इक्विटी रहेछ। त्यसो हो भने टोटल इक्विटी भनेको यहाँनिर के छ त? कमन स्टक र रिटेन अर्निङ छ टोटल इक्विटी अन्तर्गत। त्यसो हो भने टोटल इक्विटी अन्तर्गत यो दुईटा छ। कतै इक्विटीको केही पनि कुराहरू दिइरहेको छैन त्यहाँनिर। टोटल इक्विटी भनेपछि अब हेर्नु यहाँनिर यो सबै जोड्दा हुने कुरा भनेको टोटल एसेट्स हो, अर्थात् टोटल डेप्ट प्लस टोटल इक्विटी हो हैन। यो हो अर्थात् टोटल एसेट्स र यो भन्नु एउटै कुरा हो। अब यो तलतिरको कुरा कतैबाट आयो भने तलतिरको कुरा कतैबाट आयो भने अझ यहाँनिर टोटल एसेट्स दिइरहेछ नि त साथीहरू। कति छ भन्दा हेर्नु त टोटल एसेट्स भनेको यो सबै जोड्दाखेरि टोटल एसेट्स भनेको त 2,50,000 हुन्छ भनेर क्वेसनले भनिरहेछ नि त हैन। 2,50,000 हुन्छ भनेर त क्वेसनले भनिरहेको छ। अब टोटल त्यो 2,50,000 हुने हो भने साथीहरू तपाईले के गर्नु पर्यो त? अब कमन स्टक यहाँनिर यो ब्यालेन्स सिट हो, यहाँ र यहाँ बराबर हुन्छ, यहाँ पनि 2,50,000 भयो। अब यहाँनिर 2,50,000 भयो भने यो र यो जोड्दा 2,50,000 हुन्छ। त्यसपछि कमन स्टक आइहाल्छ। कति? 85,000 प्लस 40,000 प्लस समथिङ प्लस 65,000 जोड्दा 2,50,000 हुन्छ भने कति जोड्दा 2,50,000 हुन्छ त्यो थाहा भइहाल्छ। कति हुन्छ भनेर त फेरि यहाँनिर लेखेर देखाइदिउँ हैन। कति हुन्छ भन्ने कुरा लेखेर देखाइदिउँ। कति होला त? अब कमन स्टक इज इक्वल टु टोटल एसेट्स यो माइनस
यो माइनस यो गरिदिउँ रिटेन अर्निङ माइनस लङ टर्म डेब्ट माइनस अकाउन्ट पेबल। अब यो गरौँ त 2,50,000 माइनस रिटेन अर्निङ भनेको यहाँनिर छ 65,000 माइनस 40,000 माइनस 85,000। यो गर्दाखेरि आरएस यहाँनिर समथिङ केही आउला हैन। र्यान्डमली अब कति आउँछ हेरौँ, क्याल्कुलेसन गर्नु। 60,000 आइरहेछ है, 60,000 आयो। अब यो 60,000 आयो भने अब यताको कुराहरू सबै सक्यो साथीहरू, यो पार्टको कुराहरू सबै सकिसक्यो। अब हामी जाउँ यो पार्टमा। अब फर्स्ट यो लायबिलिटीज एन्ड इक्विटी पार्ट सकिसक्यो। अब हामी जाउँ अर्को पार्टमा। अब यताको कुराहरू यो सक्यो। अब करेन्ट एसेट्स र फिक्स्ड एसेट्सतिर जाउँ। करेन्ट एसेट्स अन्तर्गत मैले केही कुराहरू पर्छ भनेर छु। क्याश एन्ड मार्केटेबल सेक्युरिटिज अर्थात् ब्याङ्क, त्यसपछि इन्भेन्टोरिज हैन, अनि अकाउन्ट रिसिभेबल। तीनटा कुराहरू मेन यो च्याप्टरमा तीनटा कुराहरू पर्छ करेन्ट एसेट्स अन्तर्गत, जस अन्तर्गत इन्भेन्टोरी भनेको क्विक एसेट्स होइन है। अब अर्थात् क्विक एसेट्स भनेको क्याश एन्ड ब्याङ्क र मार्केटेबल सेक्युरिटिज एन्ड अकाउन्ट रिसिभेबल मात्रै हो, इन्भेन्टोरी पर्दैन। अब हेरौँ यसबाट त हामीले डेब्ट निकाल्यौँ, क्विक रेसियो दिइरहेछ, इन्भेन्टरी टर्नओभर रेसियो भनेर यहाँनिर दिइरहेछ। इन्भेन्टरी टर्नओभर रेसियोको फर्मुला के हुन्छ साथीहरू भन्दा, इन्भेन्टरी टर्नओभर रेसियोको फर्मुला ल यहाँनिर हेरौँ। इन्भेन्टरी टर्नओभर रेसियोको थ्रुबाट इन्भेन्टरी क्याल्कुलेसन गर्न सकिन्छ कि त भनेर प्रयास गरौँ। इन्भेन्टरी टर्नओभर रेसियोको फर्मुला यहाँनिर COGS डिभाइडेड बाई इन्भेन्टरी हुन्छ। अब इन्भेन्टरी टर्नओभर त हामीसँग छ 5 टाइम्स, COGS त हामीसँग छैन, इन्भेन्टरी त चाहिएकै हो, COGS पनि छैन। त्यसो भए हामीले कहीँ कतैबाट COGS क्याल्कुलेसन गरौँ नि त। क्याल्कुलेसन अफ COGS, यो COGS अर्थात् कस्ट अफ गुड्स सोल्ड भनेको सेल्स माइनस COGS इज इक्वल टु ग्रस प्रॉफिट हुन्थ्यो। यहाँनिर ग्रस प्रॉफिट 20% दिइरहेछ। मानौ सेल्स 100% हो भने त्यसपछि ग्रस प्रॉफिट 20% हो भनिरहेछ, त्यसो भए COGS 80% हो, त्यो थाहा भयो हैन। COGS 80% हो। अब COGS 80% हो भनेपछि हामीलाई सेल्सको 80% COGS हो भन्ने कुराहरू चाहिँ थाहा भइहाल्यो। त्यसो भए के गरौँ त भन्दा COGS इज इक्वल टु सेल्सको 80% यदि बुझ्नुहुन्छ भने, यदि बुझ्नुहुन्न भने कस्तो गर्ने भन्दा अर्थात् सेल्स 1 माइनस ग्रस प्रॉफिट मार्जिन भनेर गर्दा पनि यही आउँछ। अब फेरि हामीसँग सेल्स छ त, यहाँनिर कहीँ सेल्स देखिरहेछ, देखिएको छैन सेल्स, फेरि सेल्स क्याल्कुलेसन गर्नु पर्यो। अब फेरि क्याल्कुलेसन अफ सेल्स गर्ने। अब सेल्स क्याल्कुलेसन गर्नको लागि हामीसँग के कुराहरू होला यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ। टोटल एसेट्स टर्नओभर रेशियो दिइराछ। यो टोटल एसेट्स टर्नओभर रेशियोको फर्मुला के हुन्छ भने साथीहरु, जे को पनि है, जे को पनि टर्नओभर रेशियोको कुरा जब आउँछ, जे को पनि टर्नओभर को कुरा जब आउँछ, सेल्स डिवाइडेड बाइ त्यही हुन्छ। अर्थात जे हो त्यहीको टर्नओभर इज इक्वल टु सेल्स डिवाइडेड बाइ जे हो त्यही हुन्छ। इट मिन्स टोटल एसेट्स यस्तो हुन्छ, जे हो त्यहीको टर्नओभर इज इक्वल टु सेल्स डिवाइडेड बाइ जे हो त्यही हुन्छ। त्यसो भए टोटल एसेट्स को टर्नओभर इज इक्वल टु सेल्स डिवाइडेड बाइ टोटल एसेट्स। त्यसो भए अब यहाँ टोटल एसेट्स टर्नओभर छ हामीसँग 1.5 इज इक्वल टु सेल्स हामीलाई चाहिएको हो डिवाइडेड बाइ टोटल एसेट्स भनेको 2,50,000 हो। तसर्थ यहाँ सेल्स आइरहेछ साथीहरु इज इक्वल टु आरएस 2,50,000 इन्टु 1.5 भनेपछि 3,75,000 मेबी है, कति आयो 3,75,000 3,75,000 आयो। अब यो सेल्सलाई त्यहाँनिर राख्दियौ। 3,75,000 को 80% भनेको 0.80 इज इक्वल टु यहाँ समथिङ कति आयो 3,75,000 को 375,000 को इन्टु 0.8 गर्दाखेरि 3 लाख आयो। 3 लाख आयो सीओजीएस एन्ड 3 लाख सीओजीएस आयो भने यहाँ राख्दियौ 3 लाख। अब यहाँ इन्भेन्टरी कति आयो त साथीहरु 6.30 आरएस 60,000 इन्भेन्टरीज आयो। अब 60,000 इन्भेन्टरीज आयो हैन, 60,000 इन्भेन्टरी आयो। अब त्यसो भए इन्भेन्टरीज कति आयो त 60,000 आयो। अब हेर्नु है, यदि यही कुरा
यहाँनिर इन्भेन्ट्री टर्नओभर रेसियो ग्रोस प्रॉफिट मार्जिन भन्ने कुरा दिएको हुन्थेन भने हामीले कसरी गर्थ्यौं त करेन्ट एसेट्स अन्तर्गत क्याश र अकाउन्ट रिसिभेबल थियो क्विक एसेट्स क्विक रेसियो दिइराको थियो क्विक रेसियो भनेको क्विक एसेट्स डिवाइडेड बाइ करेन्ट लायबिलिटीज हो त्यसरी यो प्लस यो डिवाइडेड बाइ करेन्ट लायबिलिटीज गरेर 18000 प्लस समथिङ डिवाइडेड बाइ करेन्ट लायबिलिटीज भनेको 85000 इज इक्वल टु यो गरेर अकाउन्ट रिसिभेबल आउँथ्यो तर अहिले त यहाँनिर यो भएको कारणले आएन यसो कुराहरू ध्यान दिने त्यसपछि अब हेर्नु है इन्भेन्टरी आयो अकाउन्ट रिसिभेबल छैन क्याश छ अब करेन्ट रेसियो त्यो त यहाँनिर छैन अब क्विक रेसियोको फर्मुला लगाएर हामीले गर्न सक्छौं हेरौँ है अब हेर्नु यो भनेको तीनटा भनेको करेन्ट एसेट्स हो यदि कहीँ कतैबाट करेन्ट एसेट्स क्याल्कुलेसन गर्न सकेको भए हामीले के गर्थ्यौं त कहीँ कतैबाट पनि करेन्ट एसेट्स क्याल्कुलेसन गर्न सकेको भए यो आउँथ्यो करेन्ट एसेट्स माइनस अकाउन्ट रिसिभेबल गर्दै सरी यो दुईटा गर्दै भने अकाउन्ट रिसिभेबल आउँथ्यो त्यसो भए करेन्ट एसेट्स क्याल्कुलेसन गर्नतर्फ लागौं करेन्ट एसेट्सको अब फर्मुला त के छ र हैन करेन्ट एसेट्सको फर्मुला के छ र करेन्ट एसेट्स त सबै करेन्ट एसेट्स जोड्दै भने टोटल करेन्ट एसेट्स हो तर के हुन्छ त भन्दा क्विक रेसियोको फर्मुला हुन्छ क्विक एसेट्स डिवाइडेड बाइ करेन्ट लायबिलिटीज क्विक एसेट्स भनेको क्याश प्लस अकाउन्ट रिसिभेबल माइनस इन्भेन्टरीज भनेको क्विक एसेट्स हो है सरी टोटल करेन्ट एसेट यो सबैबाट इन्भेन्टरी हटाइदियो भने के हुन्छ त भन्दाखेरि क्विक एसेट्स आउँछ अर्थात करेन्ट एसेट्स माइनस इन्भेन्टरीज गर्दियो भने क्विक एसेट्स आउँछ त्यसो भए क्विक रेसियो भनेको हामीसँग छ 0.80 इज इक्वल टु करेन्ट एसेट्स भनेको हामीसँग छ यहाँनिर करेन्ट एसेट्स भनेको छैन हामीले क्याल्कुलेसन गर्ने हो इन्भेन्टरीज हामीसँग छ 60000 डिवाइडेड बाइ करेन्ट लायबिलिटीज भनेको हामीसँग छ 85000 यो क्याल्कुलेसन गर्दा 0.80 इन्टु 85000 प्लस 60000 बराबर करेन्ट एसेट्स हुन्छ तसर्थ करेन्ट एसेट्स इज इक्वल टु आरएस यहाँनिर सर्टेन केही अमाउन्ट होला है अब यो क्याल्कुलेसन गर्ने करेन्ट एसेट्स इज इक्वल टु कति हुन्छ भनेर 0.8 इन्टु 85 0.8 इन्टु 85,000 प्लस 60,000 गर्दाखेरि 128,000 आयो 128,000 आयो अब टोटल यो तीनटै जोड्दा 1,28,000 रहेछ 1,28,000 रहेछ यो तीनटै जोड्दा 1,28,000 रहेछ भने अब यहाँनिर अकाउन्ट रिसिभेबल त आइहाल्यो अकाउन्ट रिसिभेबल इज इक्वल टु के हुन्छ क्याश प्लस इन्भेन्टरीज लाई करेन्ट एसेट्सबाट घटाइदिने सीए माइनस क्याश माइनस इन्भेन्टरीज इज इक्वल टु 1,28,000 माइनस 18,000 माइनस 60,000 इज इक्वल टु माइनस 18,000 माइनस 60,000 गर्दाखेरि 50 आयो यो पनि आयो 50,000 अब फिक्स एसेट्स मात्रै बाँकी छ अब फिक्स एसेट्स क्याल्कुलेसन गर्न त केही पनि गाह्रो छैन किनभने माथिरको सबै कुरा आइसक्यो साथीहरु है माथिरको सबै कुराहरु आइसकेको छ जस्तो यो आयो यो आयो यो आयो र यो केही जोड्यो भने 2,50,000 हुन्छ यो प्लस यो प्लस यो प्लस यो गर्यो भने 2,50,000 हुन्छ भने 2,50,000 मा तीनटा घटाइदियो भने फिक्स एसेट्स हुन्छ एकदम नर्मल कुरा त्यसो भए फिक्स एसेट्स यसरी नै गरौँ हैन फिक्स एसेट्स इज इक्वल टु अब मैले यहाँ फर्मुला लेखेन है फिक्स एसेट्स इज इक्वल टु के गर्नु भन्दा टोटल एसेट्स माइनस क्याश माइनस अकाउन्ट रिसिभेबल माइनस इन्भेन्टरीज अर्थात टोटल एसेट्स भनेको 2,50,000 छ क्याश भनेको 18,000 अकाउन्ट रिसिभेबल भनेको 50,000 यो भनेको 60,000 गर्दाखेरि आरएस समथिङ के आउला अब कति आयो भन्ने कुरा चाहिँ यहाँनिर हेरौँ ल हेरौँ है 2,50,000 माइनस 60,000 माइनस 50,000 माइनस 18,000 गर्दा चाहिँ 1,22,000 चाहिँ यसको आयो 1,22,000 आयो 1,22,000 क्वेशनले भनेको थियो कि युजिङ द फलोइङ एक्सट्र्याक्ट डेटा फ्रम ब्यालेन्स सिट गिवन बिलो कम्प्लिट द ब्यालेन्स सिट भनेर क्वेशनले सोधिरहेको थियो अब हामीले यो डाटाबाट सम्पूर्ण कुराहरु क्याल्कुलेसन गरिसक्यौं अब तपाईहरुले ब्यालेन्स सिट भन्ने फाइनल ब्यालेन्स सिट भन्ने के गर्ने त भन्दाखेरि फाइनल ब्यालेन्स सिट भन्ने
फाइनल ब्यालेन्स सिट भन्ने यसले चाहिँ चट्टसँग टेबलिङ गरेर देखाइदिने। यति काम गर्यो भने बल्ल रेसियो एनालाइसिसको ल यो भयो हैन। यति कुरा थियो। अब यो कुरा गर्दै गर्दा यहाँनिर धेरै फर्मुलाहरू आइसके, धेरै फर्मुलाहरू रिभाइज पनि भए। यिनी फर्मुलाहरू तपाईले एकदमै ध्यान दिएर नोटिस गर्नु पर्यो। मैले फर्मुलाको लिंक चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिएको छु फर्मुला पार्टको, त्यो पनि तपाईले हेर्नु होला। यद्यपि केही समस्या छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। यस्तो कुराहरू थियो। अब यिनी कुराहरूलाई तपाईहरुले एकदम ध्यान दिनु होला र यही खालको क्वेशन चाहिँ रेशियो एनालाइसिसबाट तपाईहरुलाई आउन सक्छ। यो बीबीएस सेकेन्ड इयरको लागि है एकदम महत्त्वपूर्ण। अब थर्ड इयरको लागि थियो सिलेबस चेन्ज भयो र थर्ड इयरको सिलेबस चेन्ज हुँदै हुन्छ फेरि अहिले चाहिँ। त्यही भएर सेकेन्ड इयरमा रेशियो एनालाइसिसमा आउने क्वेशन भनेको यो हो र यो सेकेन्ड इयर लागि मात्रै नभएर थर्ड इयर, फोर्थ इयर एवं मास्टरसम्म पनि यही कुराहरू एकदमै महत्त्वपूर्ण छ। यो कुराहरूमा तपाईले ध्यान दिनु होला। यसै गरी हामी सम्पूर्ण च्याप्टरको महत्त्वपूर्ण भिडियोहरू यसै सिरिज अन्तर्गत ल्याएर आउनेछौँ। फलोअप गर्नुहोस्, अध्ययन राम्रोसँग गर्नुहोस्, फर्स्ट प्रायोरिटी अध्ययनलाई दिनुहोस्। इक्जाम नजिक आउँदैछ, इक्जाम नजिक आएको बेला अलिकति उत्साह हुन्छ, अलिकति जोस जाँगर लगाउनुहोस्। यति बेला पढेको कुराहरू अलिकति माइन्डमा पनि रहन्छ है अरूको समयको तुलनामा। त्यही भएर राम्रोसँग पढ्नुहोस्। बेस्ट विशेस फर योर स्टडी। केही कुरा बुझिरहेको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ, त्यहाँ नै हामी रेस्पोन्स गर्छौँ। एन्ड पर्सनल टेक्स्ट गर्न चाहनुहुन्छ भने पनि A to Z कलेजको पेज छँदैछ, त्यहाँनिर मैले यो कुरा गर्दै थिएँ, यहाँनिर एरर आयो के हो भन्यो भने त्यहाँ पनि रेस्पोन्स हुने कुरा म तपाईहरुलाई यसै भिडियो मार्फत जानकारी गराउँछु। स्टे विथ अस। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिराख्नुहोस् एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्स्क्राइब गर्नुहोस्। त्यसपछि आफ्नो साथीहरुलाई आफ्नो कलेजको ग्रुपहरुमा यो भिडियो शेयर चाहिँ गर्न नभुल्नु होला। हस्, बाइ बाइ।